दर्शकै नमस्कार अन द स्पोटको आजको यस श्रृङ्खलामा स्वागत छ म माधव गैरेँ यति बेला म भिरकोट नगरपालिका वडा नम्बर छमा छु र पछिल्लो समयमा जुन कोभिडले गर्दा पर्यटक पर्यटकीय गन्तव्यहरू धरासाय स्थितमा पुगिरहेको अवस्था थियो त्यही समयमा आज हामी पर्यटनले एउटा चाहिँ धरासाई स्थितिमा पुगेको ठाउँ जहाँनिर दक्षिण एसियाकै पहिलो प्याराग्लाइडिङ विद्यालयमा छौँ र आज हामी कुरा गर्दैछौँ नेसनल जोग्राफी हिरो अफ द इयर अवार्डेड टु थाउजन्ड टुवेल्भका अवार्डेड बाबु सुनवारसँग आज हामी प्याराग्लाइडिङको विषयमा र जुन यो प्याराग्लाइडिङ र कोभिडले के कस्ता किसिमको समस्या निम्ताएको छ र अहिले पछिल्लो समयमा विद्यार्थीहरू आउन थालिसकेपछि कस्ता किसिमको उपायहरू अप्नाएर कस्ता किसिमको चाहिँ सेक्युरिटीहरू अप्नाएर विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ ट्रेनिङ दिनुभएको छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ स्वागत छ तपाईँले न्युज ट्वेन्टी फोर टेलिभिजनमा धन्यवाद जस्तो यो कोभिड नाइन्टिन जुन यो अहिले चाहिँ यो कोरोना सङ्क्रमण फैलिरहेको अवस्था छ यो त यसले विभिन्न क्षेत्रलाई चाहिँ प्रभाव पारिरहेको बेलामा यो पर्यटन व्यव व्यवसायलाई पनि प्रभाव नपरेको त कुरै छैन कतिको समस्या भयो यो यो प्याराग्लाइडिङ तपाईँ दक्षिण एसियाको यो, यो पहिलो विद्यालय पनि हो यहाँ विद्यार्थीहरू आउने जाने पनि गर्नुहुन्थ्यो होला धेरै टाढा टाढादेखिको विद्यार्थीहरू आउनुहुन्थ्यो कतिको समस्या पर्यटन व्यवसायलाई तपाईँलाई चाहिँ स्पेसल्ली यो स्कुललाई चाहिँ कतिको समस्या पऱ्यो समस्या त नपर्ने कुरै भनौँ एक त हावाको हावामा चाहिँ सिकाउने स्कुल भएको हुनाले यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय उडान लगायत यो सम्पूर्ण हावाको जुन एक्टिभिटीहरू नेपाल सरकार नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ यो कोभिडले गर्दा रोकिन्दाखेरि हामी चाहिँ लगभग छ महिनासम्म चाहिँ पुरै उठ्ने एयरक्राफ्टलाई झोलाभित्र थन्काएर राख्न बाध्य भयो र देश विदेशबाट आउने जति विद्यार्थीहरू उहाँको हामी यो स्कुलमा आउन सक्नु भएन अब यसको चाहिँ कुरै नगरौँ अब यो यो संसारमै पर्यटन क्षेत्रलाई अहिले कत्रो पुऱ्याउँदा पुगाउँदै यो बाबुड बान्छ इन्टरनेसनल स्कुल बत्ने त अब सम्भव होइन जस्तो अहिले ले लकडाउन थोरै खुकुल्लो पनि बन्द गरिरहेको अवस्था पनि हो र अहिले चाहिँ एक किसिमले चाहिँ सरकारले विद्यालयहरू चाहिँ नखुल्नु पनि भनिरहेको अवस्थामा अब यो तपाईँको पनि एक एउटा विद्यालय नै हो अहिले तपाईँले भनिसक्नुभयो चौध पन्ध्रजना विद्यार्थीहरू यहाँ चाहिँ पढिरहनु भएको छ कस्ता कस्ता किसिमको चाहिँ सेफ्टी अप्नाएर तपाईँले चाहिँ पढाइरहनु भएको छ जो कोहीले अन्य प्याराग्लाइडर स्कुलहरूले पनि तपाईँको चाहिँ एउटा सिको गर्न सक्छन् कस्ता किसिमको चाहिँ सेफ्टीहरू अप्नाउनु पर्ने देखियो यो प्याराग्लाइडिङ स्कुल चाहिँ हाम्रो शैक्षिक स्कुलभन्दा फरक हो यो युरोपियन मुलुकहरूमा त यो त जुन जुलाई यो दुई तिन महिना अगाडि नै स्कुलहरू खुलिसके अब हाम्रो सेफ्टी सुरक्षाकोमा त अब आकाशमा यो सामाजिक दुरी भन्छ नि हाम्रो त सामाजिक दुरी भन्दा धेरै माथि हुन्छ त्यही पनि एकदम फ्रेस त्यो कोभिडको त्यो भागै त्यहाँ लामै सक्दैन त्यो भएको हुनाले यो एक त अब यो ट्रेनिङमा चाहिँ यो डबल हुँदैन यो एकदम सिङ्गल सिङ्गल हो त्यो भएको कारणले नेपाल सरकारको नीति नियम अनुसार नै हवाई क्रियाकलापहरू खुलिसकेको अवस्थामा हामीले चाहिँ अहिले पछिल्लो जग्गामा यो स्कुल खोल्यौँ अर्को सेफ्टी सुरक्षाकोमा यो सामाजिक दुरी टाढो राख्ने एकल उडान हो हामी त्यो एकदम यो त्यो अटोमेटिकली सामाजिक हुन्छ क्लासमा पनि हाम्रो अलिकति अब चौधजना हो उहाँलाई अलिक फकफ मा गरिराखेको छौँ अब त्यो भएको हुनाले सेफ्टी सुरक्षामा चाहिँ हाम्रो अब कोभिडको लागि समस्या नै भएन अनि अर्को कुरो हाम्रो इक्विपमेन्टको कुराहरू हुन्छ त्यो इक्विपमेन्ट पनि अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो एकदमै त्यसको सर्टिफाइड इक्विपमेन्टहरू छ त्यो कारणले हामीसँग यो कोरोनाको लगायत अर्को चाहिँसँग हामीलाई त्यस केही समस्या छैन यसको लागि हामीले एकदमै व्यवस्थित गरेर अगाडि बढिरहेका छौँ कहाँ कहाँबाट विद्यार्थीहरू आउनुभएको छ खास आउनुपर्ने त यो पि संसारभरिबाटै आउनु पर्ने हो तर यसपालि चाहिँ हाम्रो एउटा नेपाल सरकारको एउटा निर्देशनअनुसार हामीले चाहिँ एउटा सल्लाहअनुसार चाहिँ हामीले विशेष गरेर यसपालि चाहिँ नेपाल अधिराज्यभरिका अब जसलाई प्याराग्लाइडिङमा मा, मा चाहिँ हावामा चरा जस्तो उभिने रहर छ त्यो रहर भएका विद्यार्थीहरू नेपालको अधिराज्यभरिबाट आइराख्नुपर्छ जोग्राफी तपाईँको चाहिँ हिरो अफ द इयर टु थाउजन्ड टुवेल्भ नेसनल जोग्राफी एउटा अवार्डे पनि हुन्छ तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो सगरमाथाबाट तपाईँले चाहिँ प्याराग्लाइडिङ गरेर तपाईँको चाहिँ सीमा पनि पुग माउन्ट कालेबन्जिरबाट सीमा पनि पुग्नु भएको छ सगरमाथा आठ हजार आठ सय अडचालिस किलोमिटर मिटर माथिबाट पनि तपाईँ चाहिँ एउटा प्याराग्लाइड गरायो मान्छे घर रामेछाप रामेछापबाट चाहिँ तपाईँ चाहिँ सेङ्जा आएर यो ठाउँ चाहिँ इस्ताब्लिस गर्नुभएको छ आखिर यहाँ चाहिँ सेङ्जामा के छ प्याराग्लाइड प्याराग्लाइडिङको लागि जुन जुन सम्भावना देखेर तपाईँ यहाँ बसिरहनु भएको छ चाहे सगरमाथाको शिखरदेखि समुद्र होस् चाहे अफ्रिकाको किलिमन्जारो किन नहोस् चाहे आलगुरुस चाहे रामेसँग जन्मेर किन्नुहोस् म चाहिँ भनेको प्रकृतिले दिएको जुन हामीलाई उपहार छ योसँग रमाउनु जान्नुपर्छ भन्ने हुँदा म स्याङ जाइपेँ अब स्याङजा नै किन भन्ने भन्दा पनि खास त्यस्तो के विशेष केही पनि होइन ताकि एउटा यो प्रकृतिको एउटा उपहारमा चाहिँ स्याङ्जाको यो चाहिँ आदि खोला भ्यालीमा चाहिँ राति टिब्बेको हावा अनि दिउँसो चाहिँ तराईको हावा जुन भेट्ने ठाउँ यहाँको मौसम चाहिँ एकदमै स्टेबल छ हुन त प्याराग्लाइडिङको लागि नेपाल अधिराज्य नै एकदमै उत्तम ठाउँ हो त्यति हुँदाहुँदै पनि एउटा रोड एक्सेस सुरक्षितको कारणले यहाँ रोड नजिक अनि एक त ठुल्ठुलो अस्पतालहरूको नजिक र त्यति मात्रै नभएर अरू ठाउँको भन्दा यहाँ राम्रो भन्नु खोजेको होइन तर एउटा यहाँको सोसाइटी समाज जुन काम गर्न खोजेको त्यो कामको लागि एकदमै प्यारेक सहयोगी भएको हुनाले नै सायद यो स्कुल अब सानो अब सुना सानोजाममा आइपुगेको जस्तो मलाई लाग्छ जस्तो तपाईँ एउटा प्याराग्लाइडिङ साहसिक खेलको लागि अत्यन्त उत्कृष्ट तपाईँको चाहिँ विश्वभर नै चिनिएको मान्छे तपाईँ चाहिँ एउटा चाहिँ प्याराग्लाइडरको सदस्य पनि हुन्छ जस्तो लाग्छ मलाई राज्यले तपाईँले चाहिँ प्याराग्लाइडिङको लागि यसलाई चाहिँ वृहत रूपमा लानुपर्छ यो नेपाल जस्तो देशमा प्याराग्लाइडिङको सम्भावना छ भनेर तपाईँले चाहिँ पटक पटक भनिरहँदा राज्यले प्याराग्लाइडिङ स्कुल खोल्नेहरूलाई अथवा चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ राज्यले चाहिँ कतिको सहुलियत दिएको छ एक त म राज्यले यो गरेन ऊ गरेन उसले त्यो गरेन भन्दा पनि सबैभन्दा त आफूले के सक्छ त्यो राम्रो काम गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले मलाई जहाँसम्म लाग्छ अब राज्यले पनि अब बुझ्नुभएको छ होला हेरिराख्नुभएको छ होला अब अहिलेसम्म अब छिटो नभए पनि ढिलो ढिलो हुँदा पनि पहिला बाटो थिएन बाटोघाटो आइरहेको छ प्याराग्लाइडिङको पूर्वाधारहरू भइरहेको छ तर यो गति अलिकति कछुवाको हिँडाइमा भयो यसलाई खराएको हिँडाइ भन्नु भए हाम्रै आँखाले हाम्रै उसले देखाएर छिटोभन्दा छिटो नेपाललाई चाहिँ एउटा एडभेन्चर युनिभर्सिटीलाई चाहिँ स्थापना गरेर यो प्याराग्लाइडिङ मात्रै नभएर विविध अन्य चिजहरूलाई पनि स्कुलिङ गर्न पाए अझै राम्रो हुन्थ्यो यसमा चाहिँ साझ्यको ध्यान पुगेदेखि म म लगायत अन्य सेक्ट साहसिक क्षेत्रमा लागेका अन्य व्यक्तिहरूलाई पनि धेरै ठुलो सहयोग एउटा हुन्थ्यो होला भन्ने मैले अपेक्षा गरेको छु स्याङजाममा प्याराग्लाइडिङको एउटा चाहिँ सम्भावना त भइसक्यो तपाईँ एउटा रिसर्च पनि गर्ने मान्छे एकदम एडभेन्चरमा रिसर्च गर्ने मान्छे पनि हुनुहुन्छ कि प्याराग्लाइडिङ बाहेक एडभेन्चरमा चाहिँ अन्य के के सम्भावनाहरू चाहिँ तपाईँ चाहिँ स्याङ्जाममा देख्नु भएको छ जहाँ कि जिल्ला तपाईँको चाहिँ पर्यटकीय गन्तव्य बन्नको लागि चाहिँ कुन कुन आधारहरू छन् एडभेन्चरको लागि अब एडभेन्चरको लागि सम्भावना के के भनेर अब साङ्जै भन्नुभयो अब समग्रमा नेपाल भनेको छ त्यही पनि साङ्जा विशेष अब यो हाम्रो आधी खोला भ्यालीमा तपाईँको प्याराग्लाइडिङ त एडभान्चरको एउटा सामान एउटा जि हन्ड्रेडमा जिरो पोइन्ट फाइभ पनि होइन मैले अघि भने एभिगेसनकै कुरा गर्ने हो भने यहाँ स्काई डाइभिङदेखि लगाएर ह्याङ ग्लाइडिङ प्याराग्लाइडिङ अब सेल प्लेन विविध यति सम्भावना भएको ठाउँ हो कि सायद मैले वर्णन गर्नु पर्दैन कारण के त नि भन्दाखेरि हाम्रो चाहिँ नि आधी खोला भ्यालीमा चाहिँ तपाईँको सामान्य नै प्लेनै ल्यान्डिङ गर्नुपर्ने एयरफिल्डहरू छ त्यो भएको हुनाले यो धेरै यस्तो भूभाग सबै ठाउँको नेपालको सबै ठाउँमा हुँदैन किनभने भ्याली यहाँको ओपन छ अनि हावाको यहाँको एकदमै लेमिनर विन्ड विन्डफ्लोहरू एकदमै भएको हुनाले धेरै सम्भावना छ त्यो मात्रै नभएर अब यत्र धेरै अकरहरू छन् क्लाइम्बिङको लागि त्यति नै सम्भावना किनभने यहाँ साउथ फेस भएको अब क्यानोनिङको लागि अब चिसो पानी खेले पनि घाम भएको ठाउँमा एकदमै राम्रो हुन्छ त्यो भएर क्यानोनिङको लागि त्यति नै राम्रो छ साइक्लिङको लागि कुरा नगरौँ अब यहाँ त्यति धेरै चाहिँ अब बाटोहरू छन् कि सिङ्गल ट्र्याकदेखि ल्याएर चाहिँ नर्मल चाहिँ कच्ची बाटोहरू धेरै भएको साइक्लिङ त्यत्तिकै छ अब यो कायाकिङको लागि आँधी खोला उता चाहिँ काली गण्डकी त्यतिकै आमा उपयोग छ कायाकिङ राफ्टिङको लागि अब प्रकृतिले उपहार त हामीलाई धेरै चिज दिएको हो तर यति धेरै उपहार पाउँदा पाउँदा पाउँदै पनि अब हामीहरू चाहिँ कहाँ कहाँ अड्किएको छौँ केमा अड्किएका छौँ हामी आफूलाई थाहा छैन करिब छ महिना लकडाउन भइरहँदाखेरि घरभित्रै कुजिएर बसेका आम सर्व सर्वसाधारण नागरिक भने यति बेला लकडाउन केही खुकुल्लो भइसकेपछि यहाँ आएर अध्ययन गर्ने र प्याराग्लाइडिङ सम्बन्धी सिक्ने धेरै सर्वसाधारण हुनुहुन्छ अहिले यहाँ यस विद्यालयमा चौधजना हुनुहुन्छ र आज हामी यो प्याराग्लाइडिङ सिक्न आउने एकजना विद्यार्थीसँग कुराकानी गर्न गइरहेका छौँ तपाईँ एउटा सिमरिक एयरको पाइलट पनि हुनुहुन्छ त्यो पनि हावामै उड्ने हो प्याराग्लाइडिङ पनि हावाै उड्नु हो तपाईँ यहाँ आखिर चाहिँ यो प्याराग्लाइडिङ सिक्न आउनु पछाडिको उद्देश्य के छ अब पेसाले म मेरो काम हावामा उड्ने नै हो हामी हेलिकप्टर उड्दाखेरि इन्जिनको सहायताले उठ्छौँ र मेरो पहिल्यैदेखिको रहर उड्न मिल्ने जति सबै चिज उडाउन सिक्ने आफ्नो रहर र इच्छा पनि थियो समय र परिस्थितिले गर्दा सबै चिज मिलेन यो अहिले लकडाउन भएर नेपालमा विदेशी पर्यटक नभएको खण्डमा हाम्रो हेलिकप्टर इन्डस्ट्रीको बिजनेस एकदम धराशयी नै भएको छ र अहिले फुर्सदको समयमा अब यो सिक्ने इच्छालाई यहाँ मौका मिल्ने जस्तो अवसर देखेर म लगायत मेरो एकजना एकजनासँगै काम गर्ने अर्को क्याप्टेन साह हामी दुईजना भएर यो सिक्न आएका हौँ र यो लकडाउनमा धेरै समय फ्लाइट नभएर घरै बसिराख्नुपर्ने अवस्था थियो र अहिले अलिकति खुकुलो भएको हुँदा आफ्नो रहर पनि भएको हुनाले यो समयको सदुपयोग गरौँ भनेर प्याराग्लाइडिङ सिक्न भनेर आएका हौँ हामी चाहिँ घरभित्रै बस बसिरहेको मान्छे अहिले चाहिँ तपाईँ प्याराग्लाइडिङ गर्न आउनु भएको छ र स्टार्टिङ लर्निङ पनि गर्नु होला उडाउनु पनि भएको होला कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ बाहिर निस्किन चाहिँ घर बाहिर निस्किन पाउँदा कस्तो फिल भइरहेको छ अब वाइज हामी ठ्याक्क लकडाउन भनेर लकडाउनै मात्रै पनि थिएन हामी अलिअलि तपाईँको बिरामीहरूको उद्धार जारी नै थियो होइन तपाईँको हप्ता दस दिनमा हाम्रो फ्लाइट भइ नै राखेको थियो तर त्यसरी बाहिर निस्किन तपाईँको लकडाउनले निकै सङ्कुचित चाहिँ बनाएको थियो घरमा अब सात दिन काम गर्ने मान्छे दसौँ दिन घर बस्दाखेरि अप्ठ्यारो चाहिँ अवश्य हुन्छ होइन त्यही भएर अहिले यो अलिकति खुकुलो भए पश्चात यो बाहिर निस्किँदा चाहिँ साह्रै खुसी नै लागेको छ जस्तो तपाईँ चाहिँ नुँ। यो विद्यालयमा आएर चाहिँ अध्ययन गरेर कस्तो महसुस गर्नुभएको छ अब चाहिँ तपाईँले त केही लर्नर पनि हो Uh, यो फ्लाइट दुवै फ्लाइटमा तपाईँ दुवै एडभेन्चर पनि यो कस्तो किसिमको चाहिँ महसुस गरिराख्नु भएको छ त यो ठाउँ चाहिँ मलाई हामी आउँदा आउँदै नै हामीलाई अब नेपालको कन्डेक्टमा काठमाडौँबाट आउँदा सुरुमा पोखरा कटेपछिको यो सेक्सनको बाटो नै अहिले कम्पेरिटिभली काठमाडौँमा कुदेको बाटोभन्दा नै राम्रो लाग्यो होइन रोड स्ट्याटसमा अनि यो ठाउँ आइसकेर यो अल्टिट्युडमा आइपुग्दा तपाईँको यति राम्रो नेचर यति राम्रो सेरेनिटी अनि त्यसमाथि हाम्रो बाबु सरको बाबु सरको स्कुल सबै आफै होम ग्रोन फ्रुट्स भेजिटेबल्सदेखि लिएर धेरै चिज सबै अर्ग्यानिकमा अनि यो इन्भाइरोमेन्टमा अनि यति राम्रो अरू साथीभाइहरूसँग सिक्न पाउँदा एकदम साह्रै नै खुसी लागेको छ यो लकडाउनभन्दा अगाडि हाम्रो स्टुडेन्टहरू एकदम सिक्ने तयारीमा हुनुहुन्थ्यो र प्लानिङ पनि एउटा कोर्सको प्लानिङ नै थियो र अनफर्चुनेटली के भइदियो भने लकडाउन भइदियो भएको कारणले गर्दा स्टुडेन्टहरू आउन पाउनु भएन अहिलेको सात महिना त्यसपछि नै लग लगत्तै लकडाउन खुलेको लगत्तै हामी यो त्यही पहिलाकै स्टुडेन्टहरूलाई ग्रुपलाई हामीले अहिले यो क्लासमा फर्स्ट सेसन सुरु गरेका छौँ यो विद्यालय खुलेपछि यहाँ पुरुष मात्रै होइन यो सेङ्जाको यो जुन यो डाँडा छ जुन यो विद्यालय छ यहाँ अहिले प्याराग्लाइडिङको लागि महिलाहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा देखिरहेको छ जुन यो किसिमको चाहिँ एडभेन्चर छ पछिल्लो समयमा महिलाहरूको पनि एउटा सङ्ख्या वृद्धि भएर महिलाहरू पनि साहसिक हुन् भन्ने हिसाबले महिलाहरू पनि चिनाउन आफूलाई चाहिँ खोजिरहेको अवस्थामा आज हामी एउटा काठमाडौँबाट आउनुभएको एउटा बहिनी छ उहाँहरूसँग हामी चाहिँ कुराकानी गर्न गइरहेको यहाँ स्याङजामा आएर प्याराग्लाइडिङ गर्न पाउँदा सिक्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ यहाँको पाहाडहरू एकदमै राम्रो छ यो क्लाउथ्सहरू सबै एकदमै राम्रो देखिन्छ अनि यता प्याराग्लाइडिङ गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग खुसी लागिरहेछ जस्तो यो एडभेन्चर पनि हो एउटा महिला पनि हुनुहुन्छ अनि भिरबाट हम्फल्नु पनि पर्ने हुन्छ आकाशमा उड्नु उड्नुपर्ने हुन्छ एउटा डोरीको भरमा के छ तपाईँको चाहिँ त्यो साहस पनि निकाल्नु भएको छ यो वास्तवमा तपाईँ चाहिँ एउटा साहसिक खेलप्रति आउँदै गर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ कि महिलाहरूले पनि यस्तो गर्न सक्छन् भन्ने चाहिँ तपाईँलाई महसुस छ हजुर महिलाहरू अब महिला पुरुष त्यस्तो भनेर हुँदैन एउटा भित्रबाट आउनुपर्छ अनि झोली पनि सक्छ जस्तो लाग्छ मलाई म आफै पनि सानैदेखि मेरो ममा बाबासँग ट्रेकिङहरू गइरहेको छु त्यही कारणले झोली पनि सक्छ जस्तो लाग्छ मलाई यहाँ आएको डे वानदेखि हिजोसम्म चाहिँ हामीले ग्राउन्ड ह्यान्डलिङ यताउता गऱ्यो सानो सानो चिकन फ्लाइट भनेर एकदमै सानो जम्पहरू गऱ्यो तर अब आज चाहिँ हामीले एकदमै त्यो अलि ठुलै फ्लाइ गर्न लागेको छ अनि त्यो चाहिँ अलिक डर लागेको छ तर उत्तिकै रमाइलो पनि लागिरहेको छ एकदमै नयाँ कुरा एक्सपिरियन्स गर्न लागेको छ फर्स्ट फ्लाइट नै सोलो हुन लायकले गर्दाखेरि चाहिँ अर्कै मजा आइरहेको छ कोभिड नाइन्टिनले प्रभाव पारेको जुन यो एउटा प्याराग्लाइडिङको विद्यालय थियो त्यो विद्यालयको प्रभावको बारेमा आज हामीले तपाईँहरूसँग बसेर चर्चा गऱ्यौँ आजको चर्चा यति नै अर्को अन स्पोर्टको स्पोटको श्रृङ्खलामा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु नमस्कार कोरोना ने सृजना संकट में पल पल का न्यूज अपडेट रेत्र को कवरेज का लगी न्यूज ट्वेंटी फोर नेपाल यूट्यूब चैनल सब्सक्राइब कर